आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा। नमस्कार, म रेश्मी मगर। साप्ताहिक कार्यक्रम पुष्पाञ्जलीमा हार्दिक स्वागत छ। कार्यक्रम पुष्पाञ्जलीमा हामी फुलको विषयमा कुराकानी गर्छौँ। पछिल्लो समय नेपालमा व्यावसायिक रूपमा पुष्प खेती गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। मानिसलाई फुलको आवश्यकता जन्मेदेखि मृत्युसम्म पर्दछ। सुरु सुरुमा शोखले फुल लगाए पनि बिस्तारै फुलको माग बढ्दै गएपछि कृषकहरू व्यावसायिक रूपमै फुल खेतीतर्फ आकर्षित बन्न थालेका छन्। अहिले हजारौं किसान पुष्प व्यवसाय गर्दै आएका छन्। नेपालमा पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यका साथ पुष्प व्यवसायमा आइपर्ने विभिन्न समस्या तथा चुनौतीहरूलाई समाधान गर्न सहयोग पुगोस् भन्ने हेतुका साथ यो कार्यक्रम तयार पारिएको हो। त्यसै गरी पुष्प व्यवसायहरूको हितका लागि व्यवसायको समग्र विकास प्रवर्धन गर्ने यो कार्यक्रमको उद्देश्य पनि हो। अर्जुन कार्की, जो लामो समयदेखि पुष्प व्यवसायमा आबद्ध छन्। रामेछाप घर भएका उनी अहिले चन्द्रागिरी नगरपालिका 12 तिनकुनेमा सैलुङश्वरी नर्सरी एन्ड गार्डन डेकोरेसन प्राली नाम दर्ता गराएर पुष्प व्यवसाय गर्दै आएका छन्। गाउँघरमा हुँदा बाउ बाजेले बिरुवाहरू लगाएको देख्दा पछि आफू पनि फुल र विभिन्न थरीका बिरुवाहरूको व्यवसायमै लाग्छु भन्ने सोच बनाएका उनले 11 वर्षको कलेलो उमेरमा नै पुष्प व्यवसायमा लागे। 3 लाखबाट सुरु गरेको व्यवसाय अहिले 20 लाखको हाराहारीमा पुगेको छ। नर्सरीमा मौसमी तथा बेमौसमी फुलहरूसँगै मनी प्लान्ट जस्ता इन्डोर आउटडोर ग्रिन लिप्सहरू साथै फलफुलका बिरुवाहरू समेत छन्। पुष्प व्यवसायबाट स्वरोजगार बनेका अर्जुनले 2 जनालाई रोजगारी पनि दिएका छन्। अबको क्रममा अर्जुन कार्कीको नर्सरीमै पुगेर उनीसँग गरिएको कुराकानीको आधारमा तयार पारेको यो रिपोर्ट हेरौँ। उनी हुन् अर्जुन कार्की। विगत 18 वर्षदेखि पुष्प व्यवसायमा आबद्ध छन्। रामेछाप घर भएका उनी अहिले चन्द्रागिरी नगरपालिका 12 तिनकुनेमा सैलुङश्वरी नर्सरी एन्ड गार्डन डेकोरेसन प्राली नाम दर्ता गराएर पुष्प व्यवसाय गर्दैछन्। उनले पुष्प व्यवसाय गरेको 18 वर्ष भइसक्यो। गाउँघरमा पहिलेदेखि बाउ बाजेले फलफुलका बिरुवाहरू लगाएको देख्दा उनी पनि नर्सरी व्यवसायतर्फ आकर्षित भए। 11 वर्षको कलिलो उमेरमा नै उनी पुष्प व्यवसायमा लागे। करिब 9 वर्षको पुष्प व्यवसाय गरेपछि केही समस्याहरूका कारण उनी वैदेशिक रोजगारका लागि दुबई पुगे। त्यहाँ उनले फुलसँगै गार्डनिङ सम्बन्धी पनि काम सिक्ने अवसर पाए। झण्डै 3 वर्षको दुबईको बसाइपछि उनी नेपाल फर्किए र आफ्नो पहिलेको पुष्प व्यवसायलाई निरन्तरता दिन थाले। अहिले उनको नर्सरीमा सयपत्री, बेगमबेली, पारिजात, चमेली, नन्देना, हुस्टरिया, हेविकस, कृष्णकली, इन्द्रकमल जस्ता मौसमी तथा बेमौसमी फुलहरूसँगै रेक्सोनोपाम, किङ पाम, फोर्नेक्स, क्लिभिया, पिस लिली, मनी प्लान्ट जस्ता इन्डोर आउटडोर ग्रिन लिप्सहरू पनि छन्। उनले 3 लाख लगानी गरेर सुरु गरेको व्यवसाय अहिले 20 लाखको हाराहारीमा पुगिसकेको छ। साथै गार्डनिङको काम पनि सञ्चालन गरिरहेको छ। पुष्प व्यवसायबाट उनी आफू त स्वरोजगार बनेकै छन्, साथै 2 जनालाई रोजगारी पनि दिएका छन्। अब लगानी भन्दा पनि लगानी त यो मेरो बेस लगानी भनेको 3.5 लाखबाट सुरु गरे हो। अहिले त अब यो बेस लगानीभन्दा धेरै माथि नै पुगेको छ। जस्तै अब यो नर्सरी भन्दा पनि मेरो बाहिरको फिल्डमा धेरै काम हुन्छ, अनि त्यसले गर्दाखेरि पनि लगानीको यति भन्ने नै हुँदैन। एउटा साइडमा यति खर्च भएको हुन्छ, एउटा साइडमा यस्तो भन्ने हुन्छ। उनको नर्सरीमा धेरै जसो बिरुवाहरू बाहिरी देशबाट आयात हुने गर्छन्। उनको नर्सरीमा 20 रुपियाँदेखि 20,000सम्म पर्ने बिरुवाहरू छन्। बिरुवा किन्न आउने ग्राहकहरूलाई बिरुवालाई हुर्काउन चाहिने सबै जानकारी पनि दिने गर्छन्।
उनी आफूले गरेको कामप्रति निकै सन्तुष्ट छन्। सो अब लकडाउनमा घाटा नाफा भन्ने त लगभग पुष्प व्यवसायलाई सबैलाई नै भयो होला। अब हजार बिरुवा उत्पादन गरिरहेको हुन्छ, अब त्यो आदि बिक्रिन भएर सबै मरेर मल नै बनाउने हो। त्यो लगभग म मात्रै होइन, सबै व्यवसायलाई एउटै हो रूप चाहिँ त्यो लगभग लकडाउनभरि सबैलाई घाटा नै हो। लकडाउनमा फाइदा भयो यति कमाइ त्यो होइन, घाटाकै व्यापार हो। लकडाउनमा त हाम्रो पनि तालचै लाउने हो। नर्सरीको फिल्डमा यहाँ आएर चाहिँ तर साइडमा चाहिँ मेरो साइड चलिरहे। लकडाउनको समयमा कार्कीले पुष्प व्यवसायबाट धेर थोर घाटा बिहोर्नु पर्यो, तर गार्डेनिङको काम भने चलिरहेकाले पुष्प व्यवसायमा परेको घाटा त्यहीबाट उठ्यो। पुष्प व्यवसायमा लागेको 18 वर्ष भइसक्दासम्म उनले आफ्नै लगानीमा व्यवसाय गरिरहेका छन्। राज्यबाट कुनै अनुदान लिएका छैनन्। अझ भन्नु पर्दा उनलाई अनुदान प्रति चासो पनि छैन। उनी कर्ममा विश्वास गर्छन्। यदि आफूले राम्ररी काम गर्ने हो भने अनुदानको आवश्यकता नपर्ने उनी बताउँछन्। यदि कोही युवाहरू पुष्प व्यवसायमा लाग्न चाहन्छन् भने पुष्पको विषयमा अध्ययन गरेर मात्र व्यवसाय थाल्दा राम्रो हुने उनी सल्लाह दिन्छन्। सैलुङसोरी नर्सरी एन्ड गार्डन डेकोरेसन प्राली जाने जो कोहीलाई पनि फूलको सौन्दर्य दृश्यले मनमोहित बनाउँछ। त्यहाँ फुलेका रङ्गीबी रङ्गी फूलहरूले धेरैको मनलाई लोभ्याउँछ। उनले बिरुवाहरू बेचेर र गार्डन सम्बन्धी काम गरेर लाखौँ आमदानी गर्छन्। अबको क्रममा फेरि सैलुङसोरी नर्सरी एन्ड गार्डन डेकोरेसन प्रालीका सञ्चालक अर्जुन कार्कीसँग पुष्प व्यवसायमा देखेका चुनौती, नेपालमा पुष्प व्यवसायको सम्भावना जस्ता यावत विषयमा रहेर गरिएको कुराकानी हेरौँ। अब यो चाहिँ हाम्रो ब्याकनी भ्याली ट्राइकलर भनिन्छ, डक्टर थिमा भनेर आउँछ यो नेपालमा चाहिँ, इन्डियाबाट आउने हो। अब जस्तै यो जिरानियमहरू भयो, यो चाहिँ सधैँभरि फुल्छ, पेरिनलमा जान्छ। अब यो बेगुनिया भन्छ, यो सधैँभरि पेरिनल नै फुल नै हो। अनि अब यो जिरानियमकै आइटम भयो। अब यो सयपत्री भनेको हाम्रो दसैँ तिहार, अहिले अब विशेष अब दसैँ तिहारभन्दा अघि पछि पनि भइ नै राख्छ, फुलिरहेको छ अहिले चाहिँ यो। अब यतापट्टि भनेको हाम्रो यस्तै सानो बेडिङ हाटहरू, अब यो मिनेचर टक्कर, हेभी कस होइन, हेजको आइटमहरू त्यस्तो त्यस्तै छन्। जे होस् अब खोज्न आउने लिन आउनेलाई सबै थोक बिरुवाहरू पाइन्छ। अब यो चाहिँ हाम्रो किवी भयो। अब नेपालमा लगभग 7 किसिमको किवीमध्ये यो चाहिँ तपाईँको अर्कै खालको हरियो खालको दानावाला यो चाहिँ। अब यो चाहिँ हाम्रो सेफलेरिया भन्छ, कलरफुलमा यो इन्डोर आयो, इन्डोर भयो, यो चाइनिज पाम भन्छ। अनि यो फेलोडेम डम भन्छ, यो फोनेक्स पाम भयो, यो चाहिँ इन्डोरमा, यहाँदेखि उता चाहिँ सबै लगभग इन्डोरमै हुने बिरुवा भए। अब यो कोरियन आइटम हेभिकस भयो, यो चाहिँ अलिक धेरै ठुलो ठुलो फुल्छ, नेपालभन्दा पनि अलिक बाहिरको मान्छेले अलिक धेरै रुचाउने। जोस, जागर र धैर्यता भए स्वदेशमै मनक्के आमदानी गर्न सकिन्छ भन्ने एक उदाहरण हुन् अर्जुन कार्की। उनी जस्तै अहिले पुष्प व्यवसायमा लागेका थुप्रै युवाहरू छन्। यदि सरकारले पुष्प व्यवसाय गर्ने कृषकहरूको लागि प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने हो भने नेपालमा पुष्प व्यवसायको सम्भावना राम्रो छ। हवस् त, कार्यक्रम पुष्पाञ्जली आजका लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।